दुबई जना स्वागत है नमस्कार सेवारो यसिन सर आज सुट पनि सकिएको छ फिनालीको कस्तो भयो भित्रको माहौल अलिकति जानकारी दिनुस् न दादा हामी एकदमै एक्साइटेड छौ आशावादी छौ हाम्रो नानीको लागि हामी पूर्ण विश्वस्त छौ र संसारभरका संगीत र गीत प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रोलाई भन्दा पनि राम्रोलाई जिताउनु हुनेछ उत्कृष्टहरूमध्ये पनि उत्कृष्टलाई जिताउनु हुनेछ र त्यो उत्कृष्टहरूमध्ये पनि उत्कृष्ट हाम्रो ठहर चाहिँ रुक्साना लिम्बू हो तसर्थ रुक्साना लिम्बूले जित्छ भन्नेमा चाहिँ हामी आशावादी मात्र होइन विश्वस्त छौँ आजको प्रस्तुति कस्तो रह्यो रुक्साना लिम्बू आजको प्रस्तुति त सानो पटाका तर विशाल पटका पुरै आदिम बम जस्तै पड्कियो क्या हो पुरै हाम्रो रेखा दिजी हुनुहुन्छ के भन्नुहुन्छ छोरीको लागि भोटिङको अपिल गरिदिनु जनताहरूलाई लगभग हामी अब अन्तिमतिर पनि छौँ केही दिन पछाडि नै फिनाली हुँदैछ आउँथ्यो भने अहिले चाहिँ बच्चाहरूको चाहिँ एकदमै चाँडो चाँडो भइरहेछ कि किनभने कोरोनाको कहर पनि बढिरहेछ प्लस बच्चाहरूको पढाइ होइन सबै गरेर चाहिँ अलिक छिटो छिटो भइरहेछ कि सबैजना चाहिँ अल्मलिरहनु भएको छ कि अब अझै बाँकी छ भन्दै मेरो लिम्बू समुदायहरू अनि नेपालीहरू सबैजना चाहिँ अल्मलिरहनु भएको छ तर होइन अब अन्तिम अब तिन दिन मात्रै बाँकी छ होइन चार दिन मात्रै बाँकी छ प्लिज प्लिज मेरो छोरीलाई चाहिँ यसरी नै माया सपोर्ट गरिदिनु भएर आशीर्वाद दिनु भएर चाहिँ मेरो छोरीलाई चाहिँ बनाइदिनुहोस् भन्न चाहन्छु तपाईँको त्यो मुहारको चमकै अर्कै छ त्यो मुहारले नै भन्छ कि अब रुक्साना चाहिँ जितको नजिक छ भनेर तपाईँलाई कति आज आज आजको नानीको प्रस्तुतिको रिएक्सन हो सबैको मायाले हजुर हामीलाई सबैको माया पायो हजुर भनेपछि रुक्सानालाई जित्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ यसरी सर रुक्साना बहिनीले किन जित्नुपर्छ त भोइस अफ किड्सको बारे अनि रुक्सानाले किन जित्नुपर्छ भन्ने प्रश्न सँगसँगै मेरो पनि प्रति प्रश्न हुन्छ कि जस्तो भोलिको नेपाली सङ्गीतको इतिहासमा सङ्गीत क्षेत्रमा हामी कस्तो मान्छेहरूलाई लैजान चाहन्छौँ हामी कस्तो मान्छेहरूलाई देख्न चाहन्छौँ हामीभन्दा पछाडिको पुस्ताहरू चाहिँ कस्तोहरू चाहिँ साङ्गीतिक क्षेत्रमा आओस् भन्ने चाहना हामी राख्छौँ त्यो नै हो कि मुख्य प्रश्न चाहिँ त्यसर्थ हामीले भोलिको साङ्गीतिक आकाशमा साँच्चै पाइलटिङ गरिरहने मान्छेहरू चाहिन्छ भने चाहिँ यिनै नानीहरू नै हुन् होइन हामी पछिका अहिलेको पुस्ताभन्दा पछाडिको पुस्ता तर यिनैहरू नानीहरूमध्ये पनि उत्कृष्टमध्ये उत्कृष्टलाई हामी हेर्न चाहन्छौँ भोलि देख्न चाहन्छौँ युगौँ युग हाम्रो नेपाली गीत सङ्गीत बाँचिरहोस् भन्ने हाम्रो चाहना छ यी नानीहरूले बचाउँछन् अभ्यसली तर यी नानीहरूमध्ये पनि हामीले चाहेको हामीले यसले चाहिँ बचाउन सक्छ भन्ने चाहिँ हाम्रो दाबी चाहिँ रुक्सानामा र अहिले चाहिँ यो फाइनलमा पुगिसकेको छ हामी चाहिँ सबैजना उहाँ अघि हाम्रो रेखा छामाले भने जस्तै कतिजना झुकिरहनु भएको छ टप एटबाट टपको लागि टपदेखि मात्रै फाइनल जाने भनेर र त्यस्तो नरहेर चाहिँ टप एटबाट सिधै फाइनल हुने भएकोले चाहिँ हामीले एकदमै देश विदेशबाट एकदमै राम्रो सपोर्ट आएको छ सहयोग गर्नुभएको छ त्यस्तै मिठो साथ सहयोग त्यस्तै सल्लाह सुझाव पनि आएको छ यो चाहिँ अब केही दिन मात्रै भएको छ मात्र तिन चार दिन भएको छ तिन चार दिन यसरी मिल्छ तपाईँको साथ सहयोग हामी अपेक्षा गर्दछौँ तपाईँको साथ सहयोग परिहाल्यो छ हामीलाई एकदम जरुरत परेको छ किनकि रुक्साना लिम्बूले भैसक नेपाल प्लिज राष्ट्रले नै एउटा भैसक नेपाल त्यसको पहिलो रुक्साना लिम्बू भनेको तपाईँ हाम्रो आफ्नै घरको कुरा पनि हो र एकदम डिजर्भेड पर्सन पनि हो त्यसले गर्दा प्लिज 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 सदा चाहिँ अब के तिन चार दिन मात्रै तिन चार दिन यत्तिकै माया गर्छ यत्तिकै सपोर्ट गर्ने होला सबै सबैजनाले रुक्साना लिम्बू धेरैभन्दा धेरै मद्दत गर्नु होला हजुर पक्कै पनि हाम्रो टिम प्रमोदबाट हुनुहुन्छ उहाँ जेनिस उप्रेतीसँगै रुक्साना लिम्बू चाहिँ नै मैदानमा आउनुहुन्छ विजेताको लागि र टिम प्रमोद एकदमै लागि पर्नु भएको छ रुक्सानाको लागि र भने राम्रा प्रतिभाहरूको लागि के भन्नुहुन्छ टिम प्रमोदको हजुर हाम्रो साथीहरू
हाम्रो संसारभर हाम्रो के अरे सबैजनालाई मन पराइदिनुहुने माया गरिदिनुहुने होइन अभियान तार सबैमा लागिदिनु भएको छ क्या सोच्नु भएको छ छोरीको यो सफलता हात पर्ला भनेर कहिले सोच्नु भएको थियो तपाईँले कल्पना गर्नुभएको थियो म त अहिले एकदमै भाग्यमानी लाग्छ एकदम लक्की संसारको आमाहरू मध्ये तपाईँ भाग्यमानी हुनुभयो थरिनु भयो छोरी लक्की यति माया पाइरहेको छ मेरो छोरी एकदम खुसी छ सबैजनासँग यति खुसी छ कि हाम्रो लागि एकदमै सौभाग्य पनि हो अवसर पनि मिलिरहेछ एकदम दिव्य बुद्धिजीवीहरू सबैजनासँग चाहिँ यसो सबैजनासँग चाहिँ भेट्ने होइन मौकाहरू पाइरहेको छौँ अवसरहरू पाइरहेको छौँ क्या हजुर पक्कै पनि हाम्रो यासिरी सरले लिम्बू भाषाबाट समुदायहरूलाई आदरणीय सारा नेपालीहरूलाई पनि अनुरोध गर्छु भोटिङको लागि लिम्बू समुदाय भन्दा पनि अहिले सारा नेपाली भेगीय जातीय र क्षेत्रीय भन्दा पनि रुखसानाले त्यो ठाउँभन्दा अलि मास्तिरबाट हेर्छु म चाहिँ है त्यसैले यो पूर्वको यो पश्चिमको भन्दा पनि रुखसानाको भोइसलाई हेर्ने यो लिम्बू यो राई भन्दा पनि यो चाहिँ मगर भन्दा पनि रुखसानाको बच्चाको भोइसलाई हेर्ने तसर्थ रुखसाना अब लिम्बूको मात्रै रहेन सारा नेपालीको हो विश्वभर छरिएर रहेका नेपालीहरूको मुटुको ढुकढुकी भइसकेकी छिन् रुखसाना रह्यो कुरा ऊ आफू लिम्बू भएको नाताले एउटै मात्र कुरा भनेदेखि यतिको अन्तर्राष्ट्रिय विश्वव्यापी फ्रेन्चाइज सोको रियालिटी सोमा फ्रेन्चाइज गरिएको रियालिटी सोमा पहिलोचोटि लिम्बू गाना कसैले गायो भने रुखसानाले मात्रै गाएको छ र अर्को रुखसानाले आफूले लिम्बू गीत गाइन् बोलिन् मात्रै होइन उनले चाहिँ कोचहरूलाई बोल्न बाध्य बनाइन् टिम मिलनको कोच मिलन त ठाडो उठेर उनले लिम्बू गीतै गाउन बाध्य बनाए तसर्थ यदि लिम्बूहरूकै हामी सुतेका बाघ हौँ भन्छन् भने अब बिउ जिन्ने बेला चाहिँ चार दिन मात्रै छ है लिम्बूहरू यदि हामी बाघ हौँ हामी चितुवाका सन्तान हौँ हामीले चाहिँ के अरे उठ्यौँ भने चाहिँ गर्जन्छौँ भन्ने कोही लिम्बू साथीभाइहरू हुनुहुन्छ भने तपाईँ बिउ जिन्ने समय अब चार दिन बाँकी छ यो चार दिनमा पनि हामीले बिउ झर्न सकेनौँ भने हामी फेरि सदाको लागि निदाउनेछौँ नेपाली साङ्गीतिक इतिहासमा किनभने नेपाली साङ्गीतिक इतिहास मूलधारे भन्ने इतिहासहरूले अहिलेसम्म कहिले पनि लिम्बू गीतलाई ठाउँ दिएन स्थान दिएन र दिएको पनि छैन तर एउटा अन्तर्राष्ट्रिय फ्रेन्चाइज रियालिटी सोमा एउटा सानो 8 वर्षको बच्चाले आफ्नो मातृभाषाको गीत गाउँदा र आफूले बोलेर गाएर मात्र होइन कोचहरूलाई गाउन बोल्न बाध्य गराउँदा अब पनि सङ्गीत प्रेमी लिम्बूहरू उठ्न सकेनन् भने लाग्छ निकै वर्ष फेरि सुकिरहनु पर्नेछ तसर्थ अरू सबैको मन त जितिन् नानीहरूले लिम्बूहरूलाई चाहिँ जितिन् मात्र होइन बाध्य गराइन् तिमी उठ तिमीले मलाई मत हाल भन्ने बाध्य गराइन् सबैजनालाई।